नमस्कार, बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, COVID-19 कोरोना भाइरसले यस वर्ष पनि पछ्याइरहेको छ। अब अझै स्थिति भयावह हुने हो कि भन्ने आशंका आम नागरिकमा अहिले जन्मिएको छ। यसको मूल कारण भनेको भारतमा दैनिक 2 लाख भन्दा बढी संक्रमित भेटुनेले त्यो प्रभाव नेपालमा पनि परेको छ। यो खुला सीमानाको कारणले गर्दाखेरि विशेष गरी सबैभन्दा प्रभावित क्षेत्र भनेकै विद्यालय, जहाँ हजारौँ विद्यार्थीहरू एकै पटक पढ्न जान्छन्, र अन्य त्यस्ता आम सभाहरू अन्य ठाउँमा पनि त्यो हुने गर्छ। तर अब यो संवेदनशील विषयलाई कसरी संयमता अप्नाएर अगाडि बढाउन सकिन्छ, एउटा जटिल प्रश्न र गम्भीर विषय बनेको छ। र कतिपय विद्यालयहरू यो शैक्षिक सत्र परिवर्तनले अप्ठ्यारो पार्यो भन्ने खालका प्रश्न उठाइरहेका छन्। र यो कोभिडकै कारणले गर्दाखेरि शैक्षिक सत्रको मिति पनि परिवर्तन भएको छ, र निजी विद्यालयहरू विशेष गरी छिटोभन्दा छिटो परीक्षा लिने त्यो काम सकिदिने भन्ने खालका कुराहरू पनि उठाइरहेका छन्। आज विशेष गरी हामी स्वास्थ्य मापदण्डलाई पालना गरेर विद्यालय चलाउँछौँ भनेर भनिरहेको अवस्थामा अब त्यो स्वास्थ्य मापदण्डले थेग्न सक्छ कि सक्दैन, यी यावत सन्दर्भमा आज हामी अलि गहिराईमै पुगेर घनीभूत रूपमा छलफल गर्दैछौँ। आज हामीसँग विशेष गरी रूपन्देही जिल्लामा प्याप्सनका अध्यक्ष लेखनाथ पौडेल हामीसँग हुनुहुन्छ। प्याप्सन रूपन्देहीको अध्यक्ष आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। लेखनाथजीलाई स्वागत छ। नमस्कार। तपाईँ एउटा जिम्मेवार व्यक्ति, खास गरी शिक्षा क्षेत्रमा कुरा गर्दाखेरि जिम्मेवार व्यक्ति, त्यो पनि प्याप्सनसँग आबद्ध विद्यालयहरूको तपाईँ नेतृत्व गर्नुहुन्छ। हजुर। अब तपाईँहरूलाई फेरि प्रश्न उठ्दैछ कि महामारी फैलिँदैछ, हजुर, तपाईँहरू स्वास्थ्य मापदण्ड अप्नाएर हामी काम गर्छौँ भन्ने पनि भनिराख्नु भएको छ। हजुर। अब यो विषम परिस्थितिमा कुनै पनि बालबालिकाहरू त्यो गम्भीर समस्याबाट समस्या नपर्नका निम्ति अब यहाँहरूले खेल्ने भूमिका के हो, म त्यहीँबाट सुरुवात गर्छु। खास गरी खेमराजी, यो कोभिडले मलाई लाग्छ यो वर्ष मात्रै होइन, अझ 1-2 वर्ष नछोड्ला जस्तो छ। यसमा तपाईँ हामी सबै सजग सतर्क भएर आफ्ना दैनिकीहरू अगाडि बढाउनुको विकल्प पनि रहेन। पछिल्लो समयमा नेपाल सरकारले पनि अब हामी लकडाउन गर्दैनौँ भन्ने किसिमका चाहिने आवाजहरू मन्त्रालय सम्बद्ध निकायहरूबाट देखिएको हो। जहाँसम्म विद्यालय र बालबालिकाको जुन विषय छ, यो निकै नै चुनौती र संवेदनशील विषय हो। जुन विषय यहाँले उठाउनु भएको छ त्यो संवेदनशील विषयमा थप हामी चिन्तित छौँ, हामी सतर्क छौँ, हामी सजग छौँ, र हामीले फेरि जसरी विद्यार्थी भाइ बहिनीहरूलाई सतर्क छौँ, सजग छौँ भन्दै त हामी जिम्मेवारीबाट टाढा पनि हुन सक्दैनौँ। किनभने हाम्रो जिम्मेवारी भनेको ती बालबालिकाहरू कोभिडको मारभित्र पनि उनीहरूको शिक्षण सिकाइलाई हामीले नियमित रूपमा अगाडि बढाउनु पर्छ। तिनीहरूको निरन्तर मूल्याङ्कन गर्नुपर्ने अवस्था हुन्छ। तल्लो कक्षाका भाइ बहिनीहरूलाई उच्च मनोबलसहित माथिल्लो कक्षामा पढाएर फेरि भोलिको चाहिने योग्य दक्ष कर्णधार बन्ने कुरामा उनीहरूको उच्च मनोबल लाई चाहिने जीवन्तता दिनुपर्छ, कायम राख्नुपर्ने हुन्छ। यसबिचमा हामीले प्याप्सन रूपन्देहीभित्र रहेर 2 दिन अगाडि हामी सम्पूर्ण जिल्लाको कार्य समितिका साथीहरू बिचमा छलफल गरेका थियौँ, संवाद गरेका थियौँ। स्वाभाविक रूपमा नेपाल सरकारले जारी गरेको शैक्षिक सत्र यो वर्षका लागि 2077 सालको शैक्षिक क्यालेन्डरलाई 78 ज्येष्ठ महिनाको अन्तिममा आएर सम्पन्न गर्ने भन्ने जुन साबिकको निर्णय थियो, जतिखेर कोभिड वास्तवमा एउटा झर्दै आएर शून्य हुन्छ भन्ने एक किसिमको आकलन गरिएको थियो, शून्य पनि भएको, त्यतिखेरको समयमा गरिएको निर्णय अहिले सान्दर्भिक रहेन, देखिएन। यसमा परिमार्जन हुनुपर्छ र यसमा पुनर्विचार गरिनुपर्छ भन्ने प्याप्सन रूपन्देहीको निष्कर्ष हो। र जुन 8 कक्षादेखि लिएर 10 कक्षाको 12 कक्षाका विद्यार्थीहरूको परीक्षाको कुरो छ, शैक्षिक गतिविधिका कुराको हकमा यसमा पूर्ण जिम्मेवार निकाय भनेको नेपाल सरकार भएको हुनाले बाँकी कक्षाहरूको जिम्मेवारी विद्यालयले नै लिनुपर्ने, विद्यालयले आफ्नो चाहिने शैक्षिक क्यालेन्डरभित्र रहेर आफ्नै किसिमबाट नतिजा प्रकाशन गर्ने अधिकार भएको हुनाले
त्यो अधिकार क्षेत्रलाई प्रयोग गर्दै त्यो अधिकारलाई प्रयोग गर्दै प्याप्सन रूपन्देहीले अब यो वर्षको वार्षिक परीक्षा सक्याएर यो कोभिडले जुन ढङ्गले लहरो एक किसिमले पश्चिमा मुलुकहरूबाट भारत प्रवेश गर्दै नेपाल प्रवेश गर्ने हो कि भन्ने जुन ढङ्गको चुनौती देखिएको छ यसलाई कटअप गर्ने योजनामा हामी पनि छौँ, हामी पनि लागेका छौँ। अब एउटा कुरा ठ्याक्कै भनिदिनुहोस् त लेखनाथजी, वर्षमा तपाईँहरू चारवटा परीक्षा गर्नुहुन्छ कि खास गरी? हजुर। तपाईँहरू विद्यार्थीको मापनका लागि गर्नुहुन्छ कि फी उठाउने बाहनामा परीक्षा गरिन्छ? सत्य कुरा बोल्दैन, दुईटा कुरा छ। तपाईँसँग हामी सत्य कुरा चाहेका छौँ, आम नागरिकले त्यही चाहेका छन्। स्वाभाविक हो, नेपाल सरकारले निरन्तर मूल्याङ्कन पद्धति अन्तर्गत रहेर बच्चा बच्चीहरूलाई नियमित रूपमा चाहिँ नि मूल्याङ्कन गर्नुपर्छ भनेको छ। त्यसको लागि त स्वाभाविक हिसाबले मूल्याङ्कनका कसीहरू फरक फरक शैलीमा हुन्छन् र फरक फरक समयमा हुन्छन् र पटक पटक हुने गर्छन्। त्यो पाटोबाट एउटा रह्यो। तपाईँलाई फेरि अर्को कुरो ननाट्ने किन भन्नुपर्ने परिस्थितिमा कुरा गर्दाखेरि हाम्रो बाध्यता पनि एउटा त्यहाँ सँगसँगै के जोडिएको हुन्छ भने अभिभावकजीहरूले परीक्षा भयो भने मात्रै विद्यालयमा आएर नियमित रूपमा चाहिँ आफ्नो शुल्क बुझाउने यो गलत ट्रेन्ड बनेको छ। मासिक रूपमा आएर बुझाइदिनु भयो भने स्वाभाविक किसिमले चाहिने त्यो एउटा हुन्थ्यो। अब यतातिर नियमित निरन्तर मूल्याङ्कन पद्धतिलाई जोड्नु पर्ने र सँगसँगै हामीलाई पनि अभिभावकजीहरूको चाहिँ मानसिकता पनि के हो त भने दुई महिना तिन महिनामा चाहिने विद्यालयमा प्रवेश गर्ने भएको हुँदाखेरि यो दोहोरो हो, यसमा ढाँट्नुपर्ने छल्नुपर्ने जरुरी केही पनि छैन। तर नियमित रूपमा चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ। यही नियमित मूल्याङ्कन पद्धतिभित्र रहेर हामीले आजको दिनमा पनि तपाईँको बच्चाको आजको दिनमा बच्चाको स्थिति के हो, कुन स्तरमा छ, कुन अङ्कमा छ, कुन ग्रेडमा चाहिँ बच्चा छ भनेर तपाईँले बिचमै आउनुभयो भने पनि हामीले नतिजा दिन सक्ने। तपाईँहरू क्लास टेस्ट गरेर विद्यार्थीको वास्तविकता के हो भनेर मूल्याङ्कन गर्ने अरू आधार पनि त थियो नि? होइन, ठिक हो, थिएन। तपाईँसँग जब अभिभावकले विद्यार्थी पठाइसकेपछि उसको वास्तविकता के हो भनेर अनुसरण गर्न सक्ने, उसको वास्तविकता बुझ्न सक्ने सामर्थ्य तपाईँहरू राख्नुहुन्थेन? होइन, राख्छौँ। हामी दुईवटा हुन्छ, एउटा बच्चालाई औपचारिक र अनौपचारिक परीक्षा प्रणालीभित्र उसलाई अभ्यस्त नगराउने हो भने नेपालको सिस्टममा अन्तत गएर औपचारिक तीन घन्टे परीक्षा प्रणालीभित्र बसेर बच्चाले आफ्नो भविष्यको चाहिँ गोरेटो कोर्ने तपाईँ हामीलाई थाहा छ कि त? नेपाल सरकारले यो ढङ्गको चाहिँ परीक्षा प्रणाली कम्प्लिटली हटाउनु पर्यो। होइन भने अहिलेको परिस्थितिमा तपाईँले मूल्याङ्कन गर्नुहोस्, ग्रेड सिस्टमबाट चाहिँ जसरी मूल्याङ्कन गर्ने भनेर भनियो बच्चा बच्चीहरूले पढ्न छोडिदिए। आम अभिभावकज्यू जसले कार्यक्रम सुन्दै हुनुहुन्छ, हिजोका दिनमा पर्सेन्टेजमा चाहिने जसरी तपाईँ हामीले पढ्यौँ, जसरी हामीले मेहनत गऱ्यौँ, अहिले पछिल्लो पिँढीहरू कम्प्लिट सर्टिफिकेट पाउँछ, फेल भन्ने कुरा हुँदै हुँदैन। त्यो भएपछि त सजिलै पाउने चिजलाई कसले दुःख गर्छ? त्यसमाथि पनि भविष्य के हो भन्ने कुरो भोलिको दिनको पालिमा आकलनै गर्न नसक्ने नाबालकहरूले त त्यसमा चाहिँ आकलन गर्ने कुरै भएन। जसरी हुन्छ उनीहरूलाई हामीले चाहिँ चुनौतीको घेराभित्र राख्दै भोलिका समस्याहरू यो हुन् भनेर सिकाउनको लागि पनि हामी परीक्षा प्रणालीमा त जानैपर्छ, त्यसको विकल्पै छैन। अब तपाईँ परीक्षा प्रणालीमा गइरहँदाखेरि यहाँनिर ठ्याक्कै हेर्नुहोस् न, तपाईँले एउटा सूचना आह्वान गर्नुभएको छ कि हजुर, सहितमा विद्यालयहरूले परीक्षा गरेका छन्, हजुर, नतिजा सायद अन्तिम अन्तिम घडीमा नतिजा दिए, अब तपाईँ मसान्तरभित्र सम्पूर्ण परीक्षा सकिदिनु पर्यो बैशाख भनेर तपाईँ फेरि भन्नुभएको छ कि हजुर, अब यहाँनिर चाहिँ तपाईँको केमा टेकेर कहाँ हान्ने भन्छ नि, यसलाई तपाईँ के भन्नुहुन्छ खास गरी? दुईवटा कुरा हो यसमा, यो विद्यालयको भन्दा पनि परिस्थितिको दोष हो, समयको दोष हो। समयलाई भोलिको समय के हुन्छ, तपाईँ अहिले म भनेर यहाँ बस्दैछु, प्याप्सन रूपन्देहीले वैशाख मसान्तभित्र सगभर परीक्षा सकाउनु छ भन्ने र एनाउन्स गरेको छ, के थाहा हामी 10 गतेसम्म पुग्न सक्दैनौँ कि? हामीले भनेको घोषणा गरेको परीक्षा लिन नसक्ने परिस्थितिमा पनि जान सक्छौँ। यसको मतलब यो हो कि हिजो कोभिडलाई अलिकति फेरि पुनर्स्थितिमा आउँदैन भन्ने हाम्रो अनुमान भयो, अथवा कोभिड शून्य स्थितिमा गइसकेपछि अब जीवन सामान्य भयो, सरकारले सम्पूर्ण ढङ्गका चाहिने गतिविधिहरूमा एक ढङ्गको सबै कुराको फुकुवा गराइसकेपछि हामीले सोचिएन, होइन, नेपाल सरकारले सोचेन, सम्बद्ध निकायले सोचिएन, नेपाल सरकारले भनेको अब जेठ उसको कार्यक्रमलाई हेर्नुहुन्छ भने त साथीहरूले लिएको परीक्षा त सही छ, त त्यसमा त शङ्का गर्नुपर्ने, प्रश्न गर्नुपर्ने, किन गर्यो भन्नुपर्ने स्थानै छैन। बडो समस्या के लेखनाथजी, तपाईँहरूलाई मात्र कोभिडले प्रभाव पारिया थिएन, हजुर, तपाईँको विद्यालयमा झोला बोकेर पठाउने अभिभावकलाई पनि त प्रभाव थियो नि त छ,
तपाईहरुलाई एनी आउ पैसा उठाउनै पर्ने तिर्नै पर्ने तर त्यो अभिभावक कसरी चलेया छ उसको समस्या कसरी छ भन्ने त तपाईहरु बुझ्ने प्रयास त गर्नु भएन त हाम्रा शिक्षकहरु कुन स्थितिमा छ भनेर बुझ्ने निकाय खोइ त फेरि नेपाल सर म तपाईलाई भन्दु नेपाल सरकारले निजी स्रोतबाट विद्यालय व्यवस्थापन समितिले म आफै व्यवस्थापन गर्छु यो शिक्षक राख्छु भनेर राख्छ तपाईले मैले अभिभावकले तिरेको करले करको पैसा लिएर गएर सम्पूर्ण रूपमा सामुदायिक विद्यालयका शिक्षक साथीहरूले आफ्नो जीविकोपार्जन गर्न सक्ने नेपाल सरकारले बजेटिङ गरेर के गैर नागरिक हुँ हामी कि हामीले यो देशलाई चाहिँ उन्नति र प्रगतिमा जोडेका छैनौँ फेरि अर्को कुरो शुल्कको जुन विषय छ नि यसमा त म दुईटा कुरा गर्दै गर्दिन हामीले अभिभावक ज्यूहरूलाई यति शुल्क उहाँहरूले तिर्छु हामीले यति शुल्क लिन्छौँ भन्ने सहमतिका आधारमा गरेको कुरो हो यसमा तपाईहरूले शुल्क किन लिनुभयो बरु सामुदायिक क्षेत्रलाई चाहिँ यो प्रश्न गर्दा बेटर होला अन्यथा हामी त ढाँटेर लिएको त होइन होइन तपाईँले जस्तो शुल्कको कुरा उठाइरहँदाखेरि तपाईँकै विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरू हजुर हामी मर्कामा पऱ्यौँ भनेर आवाज किन उठाए त्यसो भए तपाईँलाई थाहा छ नि तपाईँको सङ्गठनभित्रकै कुरा गर्दैछु मैले फेरि यानि तपाईँको विद्यालयसँग मात्र सम्बन्ध त्यसो भए किन कुरा उठाएर मलाई त्यो भनिदिनुहोस् त जवाफ दिनुहोस् न तपाईँले दुईवटा कुरा छन् नेपाल सरकारले सस्तो लोकप्रियताको लागि सुरुमै खतिबे काठमाडौँ स्थित केही विद्यालयहरूको पछि पछि लागेर निजी क्षेत्रका चाहिने विद्यालयहरूले एक महिनाको शुल्क माफी गरिदिनुपर्ने ओके हामीमा त्यो अभिभावकको अपेक्षा थिएन होला कोभिड कहाँ पुग्छ भन्ने कुराको आकलन पनि थिएन कोभिड के हो भन्ने पनि थाहा थिएन तर पनि योगदान गर्ने क्रममा साथ दिने क्रममा यो दुनियाँको यो देशको चाहिँ नि शैक्षिक गुणस्तरलाई चाहिँ नि बरकरार राख्ने सन्दर्भमा संस्थागत विद्यालय निजी क्षेत्रबाट सञ्चालित विद्यालय नै हो तर सँगसँगै नेपाल सरकारले त्यहाँका शिक्षक साथीहरूले कहाँबाट खाने एउटा संस्था हो मैले नेपाल सरकारको अनुमति स्वीकृति लिएर नेपाल सरकारको कर तिरेर बसेको सन्दर्भमा मेरो विद्यालयबाट पनि मैले एक रुपियाँ तोकिएभन्दा बढी रकम मैले पाउँदिनँ खान पाउँदिनँ यो संस्थागत परिपाटीलाई हेर्ने हो भने घोषणा गरिदियो त्यहाँका सञ्चालकहरूले दिन मानेनन् म पनि एउटा शिक्षक हो हालाकि मेरो आफ्नो पनि थोरै धेरै लगानी होला त्यो आफ्नो ठाउँको पाटोको कुरो हो तर के होइन त भन्दा शिक्षक साथीहरूलाई हामी रूपन्देही प्याप्सनले साँच्चै भन्ने हो भने त सञ्चालकहरूलाई ठुलो प्रेसर क्रिएट गरेका हौँ प्याप्सन रूपन्देहीको सभा हालमा कोभिडको सन्दर्भमा बसेर प्रिन्सिपल साथीहरूलाई बोलाएर शिक्षक साथीहरूको जीविकोपार्जन गर्नको लागि हामीले निर्णय गरेका हौँ हामी त कतिपय असाढबाट साउनबाट भन्नुभएको छ असोज महिनाबाट मात्रै शुल्क लिने विद्यालयहरू पनि छन् त्यहाँका शिक्षक साथीहरूलाई कोभिडको बेलामा कति पाउनुभयोसित सम्बन्धको सम्बन्धी विषय होइन तर उहाँहरूको रोजीरोटी चल्नुपर्छ भन्ने मान्यता राखेर हामी प्याप्सन रूपन्देहीका विद्यालयका सञ्चालक साथीहरूले चाहिँ नै शिक्षकहरूलाई बचाउनु पर्छ न विद्यालय बच्छ भन्ने अर्थबाट निर्णय गरेका हौँ जो निर्णयबाट मलाई लाग्छ सम्भवतः प्याप्सन रूपन्देही अन्तर्गत शिक्षण गर्नु साथीहरू को त्यति ठुलो गुनासो छैन तपाईँ यो कुरा गरिरहँदाखेरि ठ्याक्कै तपाईँले भने जस्तो छैन क्या जुन कुरा तपाईँ बोलिराख्नु भएको छ सङ्क्रमण कालमा त सबैको नहोला होइन तर खेमराजी तपाईँले पनि मूल्याङ्कन पक्कै गर्नुभएको छ रूपन्देही प्याप्सनले शिक्षक साथीहरूलाई को गुनासोलाई सम्बोधन गर्ने सन्दर्भमा उहाँहरूको आवाज उठ्नुभन्दा पहिले चिन्तित भएको पनि हो त्यो कुरो त जगजाहिर छ नि यहाँले बुझ्नु भएको छ नि तर त्यति बेलाको गुनासो तपाईँलाई स्पष्ट म भन्नुपर्छ तपाईँहरू फी उठाउँदाखेरि चैतसम्मको सर्लकै उठाउनु भयो बाँकी रहेन बाँकी थियो सुन्नुहोस् अब तर शिक्षकलाई तलब दिने सवालमा तपाईँहरू बडो गम्भीर बन्नुभयो कि छेकबार गर्ने प्रयत्न गर्नुभयो यद्यपि तपाईँ आफ्नै विद्यालयमा तपाईँ नगर्नुभयो होला तपाईँको छायाभित्र हो रहने विद्यालयहरूबाट त्यो चाहिँ क्रियाकलापहरू भइरहेछन् दुईवटा कुरा हामी त जनताको कुरा मुखतिरित गरिदिने मात्रै हो एउटा दुईवटा गुनासो मौका नै आएका हुन् मैले स्पष्ट भनेको पहिला गएर स्पष्ट रूपमा कुरा राख्नुहोस् त्यो विद्यालयसँग यदि त्यो विद्यालयले तपाईँहरूको समस्या र तपाईँहरूको चाहिने रोजीरोटी माथि चाहिँ नि प्रश्न चिन्ह उठाएको अवस्था हो भने प्याप्सन रूपन्देहीलाई बोलाउनुहोस् साथी हो स्पष्ट मैले अहिले नाम लिन चाहन्न मैले भनेको हुँ यो मिडिया सुन्नुभएको छ भने उहाँ साँची हुनुहुन्छ यसको मतलब के हो भने फेरि सहर केन्द्रित विद्यालयहरूले यथेष्ट रूपमा चाहिँ नि शिक्षक साथीहरूलाई सम्बोधन गरेको विषय पनि हो अलिकति न सहर न गाउँकाले अलिकति थोरै त्यसमा चाहिँ नि परिमार्जन गरेको हो भने दूर दराजको कुरो त के गरौँ साथीहरूसँग रहेछ थियो भने दिनु हो
थिएन भने साथीहरूले उतै चित्त बुझाउनु भयो। अब यसमा अब यस्तो गम्भीर मोडमा नियम गर्न यस्तो गम्भीर मोडमा तपाईसँग हामी उभिएका छौं एकदमै यस्तो मोडमा तपाईसँग म अन्तर्वार्ता गर्दैछु खास गरी हजुर अब लकडाउन हुन्छ या हुँदैन अब परिस्थिति सहज हुन्छ या हुँदैन अब के हुने हो भन्ने आशंकाको घेराभित्र हामी अहिले अल्झिरहेका छौँ हजुर तर तपाईँहरू जस्तो परिस्थिति आए पनि हामी ट्र्याकल गर्छौँ भन्ने मापदण्ड त बनाउनु भयो होला नि त अब यसो छ सिकाएन कोरोनाले पहिलाको मजाले सिकाएछ मजाले सिकायो यसो छ महामारीलाई निजी क्षेत्र एक्लैले हामी ट्र्याकल गर्छौँ हामी त मूर्खता प्रस्तुत गर्दैनौँ होइन त्यो त्यो सामर्थ्य सरकारले सुधार राख्न नसकेको सामर्थ्य हामी व्यक्तिगत रूपमा एउटा सानो संस्थाले एउटा चाहिँ नि सङ्गठनले त्यो सामर्थ्य राख्छ भन्ने अवस्था होइन तर हिजो एकजना हुँदा जसरी चाहिँ नि महामारीको रूपमा चाहिँ नि त्यसलाई परिभाषित गरेर आम विद्यार्थी भाइ बहिनीहरू यो यो चाहिँ नि सबै किसिमका चाहिँ नि गतिविधिहरू चाहिँ ठप्प भएको थियो त्यो ढङ्गको निर्णय नहोस् ठाउँ र परिस्थिति परिवेश हेरेर विद्यालयको सन्दर्भमा जुन जोखिमको मात्राको जुन विषय हो जिल्ला र स्थानीय तहमा कक्षा एकदेखि तपाईँको अझ प्री प्राइमेरी पूर्व प्राथमिक तहदेखि लिएर बाह्र कक्षाको जिम्मेवारी लिएको चाहिने राज्य सरकारको संयन्त्र स्थानीय सरकार त हाम्रै आँगनमा छ नि त्यो उसले नै वा त्यहाँको वास्तविक विषय सही ढङ्गले मूल्याङ्कन गर्न सक्छ त्यस त्यस अर्थमा यो कोभिडको प्रभाव र विद्यालयलाई कति समय अगाडि बढ्न दिने नदिने भन्ने सन्दर्भमा उसैले निर्णय गरोस् भन्ने हाम्रो चाहना हो हाम्रो माग पनि त्यही जब स्वास्थ्य मन्त्रालयले विद्यालयहरू बन्द गर्नुपर्छ भन्ने जब प्रसङ्ग अगाडि ल्यायो नि हजुर ल्याउँदाखेरि तपाईँको प्याप्सलले हामी बन्द गर्दैनौँ स्वास्थ्य मापदण्ड अप्नाएर भए पनि यो चलाएर छाड्छौँ भनेर भनिरहँदाखेरि अब यो समस्या सृजना भयो भने समाधान गर्ने दायित्व तपाईँहरूको होइन हामी समाधान गर्ने प्रश्न बोल्नुहोस् किनकि तपाईँहरू जे बोल्नु भएको थियो स्वास्थ्य मन्त्रालयले मलाई लाग्छ 165-165 जना यो पछिल्लो सङ्क्रमितहरूको सङ्ख्या हुँदाखेरि अब विद्यालय बन्द गर्नुपर्छ भन्ने अर्थबाट सिफारिस गरेको शिक्षा मन्त्रालयलाई त्यसपछि शिक्षा मन्त्रालयले सम्बद्ध शिक्षा क्षेत्रका व्यक्तित्वहरूलाई लिएर छलफल गरेर सिसिएमसीकोमा यसको निर्णयार्थ प्रस्तुत गर्यो तपाईँ हामी सबैलाई थाहा छ निचोड के निस्कियो त भन्दाखेरि ल प्याप्सन मात्रै होइन प्याप्सन त एउटा पार्ट हो होइन तर शिक्षा क्षेत्रमा लागेका समग्र उच्च शिक्षादेखि लिएर युनिभर्सिटी लेभलदेखि लिएर प्राविधिक शिक्षाका कुराहरूदेखि लिएर अन्य जहाँ जहाँ जुन जुन तबकामा शिक्षाको विषय जोडिएको छ ती सम्पूर्ण निकायको एउटै आवाज र एउटै भर्सन प्याप्सन रूपन्देहीले जसरी के अरे प्याप्सन नेपालले जसरी चाहिँ आवाज उठाएको थियो त्यो कुरामा त एकाकार भयो त त्यसो भएको हुनाले हाम्रो पनि के हो त भन्दा हामी जेठोसम्म लम्ब्याउँछौँ जेठोसम्म हामी कार्यक्रम चलाउँछौँ भन्ने होइन म तपाईँको यो पपुलर मिडिया मार्फत सम्बद्ध हाम्रा प्याप्सन रूपन्देह सम्बद्ध स्थानीय निकायका चाहिने नेतृत्व पङ्क्ति समेतलाई के अनुरोध गर्छु भने अब जेठको 3 गते 10 गते वार्षिक परीक्षा गर्ने 8 कक्षाको चाहिँ नि जिल्ला आधारभूत तहको परीक्षा गर्ने भनेर जुन सूचनाहरू सार्वजनिक भएका छन् यसमा परिमार्जन गर्नुपर्ने आवश्यकता छ फेरि एकचोटि सोच्नुपर्ने आवश्यकता देखिएको छ किनभने यो जोखिम बढ्दो मात्रामा छ बढ्दो मात्रामा भयो भने प्याप्सन रूपन्देहीले नै फेरि भोलि बिहान भाइ बहिनीहरूको भविष्य र उनीहरूको स्वास्थ्यलाई मध्यनजर गरेर हिजो गरेको निर्णयलाई फेरि बदलेर भोलिको बाटै तुरुन्त बन्द गरेर भन्न पनि सक्नुपर्ने अथवा भन्नुपर्ने परिस्थिति आउँछ यही कुरालाई मध्यनजर गरेर जसले अलिकति लामो परीक्षा लिनु भएको छैन होइन शिक्षक साथीहरूको समस्यालाई सम्बोधन गर्नका लागि अभिभावकजीहरू पनि विद्यालयमा पुग्नु भएको छैन यसलाई एउटा एक ढङ्गको भाइ बहिनीहरूको मनोबललाई पनि उच्च राख्नको लागि होइन विगतका समयदेखि पठन पाठन नियमित भयो अब मैले परीक्षा दिने हो फेरि अर्को कक्षामा जाने हो बरु 15-20 दिन 25 दिन किन नहोस् हामीले विद्यालय एकछिनको लागि लकडाउन सरह चाहिँ गराएर यता कपी परीक्षणदेखि लिएर नतिजा प्रकाशनको गतिविधि भर्नाको प्रक्रियालाई त्यहाँनिर जोडाउँला विद्यार्थी भाइ बहिनीहरूलाई घरमै राखौँला र यो लहरो जुन छ नि जोडिएर चाहिँ कोभिडको आएको त्यसलाई ब्रेक गर्नुपर्ने जरुरी छ अब ब्रेक गर्ने सन्दर्भमा एकै हप्ताभित्र पनि हुनसक्छ 15 दिन पनि लाग्न सक्छ जेठ लाग्न पनि सक्छ जेठको 15 पनि जान सक्छ अगाडि पनि आउन सक्छ यो त घटना दिनदिनै सङ्क्रमितको सङ्ख्याको स्थिति जे हुन्छ त्यसलाई आधार मानेर आकलन गरेर 2-3 दिनमै नेपाल सरकारले गरे पनि हामी विद्यालय सञ्चालकले अनुरोध गरे पनि के हो त भन्दाखेरि घटनाको एउटा उच्चतम बिन्दु अब थ्याक्न सकिन्न यसले चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गर्छ भन्यो भने सम्पूर्ण रूपमा विद्यालयहरू
केही समयको लागि अहिले त्यसरी चाहिँ नि छ महिना तीन महिना लकडाउन हुन्छ भन्ने अवस्था होइन तर हप्ता 15 दिनको लागि एउटा ब्रेकको रूपमा चाहिँ नि विद्यालयहरु बन्द गर्नुपर्ने हुन सक्छ त्यो भनेको कुनै गाउँपालिका सुरक्षित छ भने त्यो खुल्न सक्छ फेरि विद्यालयमै राम्रो एउटा चाहिँ विद्यालयमा त्यस्तो देखियो अन्यत्र छैन भने त्यो विद्यालय सिंगल रूपमा पनि लकडाउनमा जानुपर्ने परिस्थिति हुन्छ यी सबै परिस्थितिलाई मध्यनजर गरेर हाम्रा विद्यालय सञ्चालक प्रिन्सिपल साथीहरूले शिक्षक साथीहरूले आफ्नो विद्यालयको तयारीमा लाग्नुस् भनेर परीक्षाको एउटा प्रसंग तपाईं वैशाख भित्रै सके 10 गतेबाटै परीक्षा आरम्भ गर्नुस् भने आह्वान गर्नुभएको छ हजुर चैत सम्मको अभिभावकले फी तिर्या छन् हजुर अब फेरि ताकेता के सुरु हुन्छ भने यो एग्जामको फी नतिर्दासम्म एउटा विद्यार्थी चाहिँ तपाईको त्यो कार्ड लिएर क्लासमा बस्न नपाउने अर्थ रहदो रहेछ के हजुर अब यहाँनेर तपाईहरु खेल्ने भूमिका के हो भन्ने सुनाइदिनुस् त यो दुईटा कुरा हो जबरजस्ती सुरु अभिभावकको यसमा भूमिका भनेको विद्यालयको भन्दा पनि अभिभावकको हुन आउँछ किनभने वर्ष दिनसम्म शुल्क तिरेर पढाउँछु र तपाईहरुको शुल्क समयमा तिर्छु भन्ने प्रतिबद्धता सहित अभिभावक ज्यूहरुले विद्यालयमा भर्ना गर्नुभएको त्यसो भएको उनाले मे विरुद्ध अनुरोध के हो त भन्दा आम अभिभावक ज्यूहरुलाई यो वार्षिक परीक्षामा यहाँहरुले तिर्ने भनेको शुल्क समयमा तिर्दिनु भयो भने विद्यालयलाई पनि तनाव हुँदैन सञ्चालकलाई पनि तनाव हुँदैन शिक्षकलाई पनि तनाव हुँदैन विद्यार्थीलाई पनि समस्या हुँदैन अन्यथा एउटा के बाध्यता हुन्छ भने विद्यार्थीलाई नै एउटा साधनको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ संचारको माध्यमको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ बाबु मम्मीलाई चाहिँ स्कुलमा पठाइदिनु है भोलि भन्न त पर्यो त अनुरोध त मैले खास तपाईसँग गरेको प्रश्न के हो भने चैत सम्म अभिभावकले पैसा तिरिसकेका छन् खास गरी तब क्लियर छ नि तपाईं भन्नुभएको छ वैशाख 10 गतेबाट एग्जाम आरम्भ गर्नुस् या अगाडि नै सक्नुस् हजुर भन्ने आह्वान तपाईले गर्नुभएको छ अब एउटा विद्यार्थी क्लासमा गएर बस्नका लागि फी नतिर्दासम्म उभर्न सक्दैन यसलाई पछि तपाईहरु मिलान गर्न सक्नुहुन्छ भनेर तपाईं त्यतिमा पनि तपाईहरु चाहिँ कम्प्रोमाइज गर्न सक्नुहुन्न भन्ने मेरो तर्क हो यो निरपेक्ष ढंगबाट होइन सापेक्षतामा हुन्छ अभिभावकको स्वभाव उहाँको नियमितता हैन विगतमा उहाँको चाहिँ व्यवहारहरु हेरेर हामीले अब कतिपय अभिभावकहरु जुन वैशाखबाटै मानौ सपोज फुल शैक्षिक सत्र चलेको छ भने अब वैशाखबाट चाहिँ फर्केर आउनु नै एकचोटि भर्ना गर्नु भ बीचका परिचारमा पनि सम्पर्क छैन सम्बन्ध छैन अब के गर्ने त्यो परिस्थितिलाई हामीले अलिकति विचार पनि गर्नुपर्ने हुन्छ हैन भने नियमित आउनु भएको छ 2 महिना 3 महिनाको बकेता छ भने हामी त्यहाँ विचार गरेका छम गर्दै पनि जानेछ यसमा चाहिँ नि शंका गर्नु पर्दैन यो समस्या आउँदैन भने यो समस्या आउँदैन समस्या आउन दिनु हुन्न दोहोरो व्यवहारकोमा भर पर्ने कुराहरु हैन हामीले मैले अघि नै भने अभिभावक जी नियमित हुनुहुन्छ 1-2 महिनाको शुल्क बाँकी रहेका कारणले बच्चाले टर्चर बेहोर्ने स्थिति रहँदैन अब एउटा गम्भीर प्रश्न तपाई माथि मेरो लेखना जी यो खड्कियोको प्रश्न पनि छ के तपाईहरु कतिपय पब्लिकेशनको पुस्तकहरु चाहिँ तपाईहरुको प्रयोगमा ल्याउनुहुन्छ हजुर खास गरी हजुर त्यो पुस्तक परिवर्तन हुँदाखेरि सामान्य एउटा विषय मात्र परिवर्तन भएको हुन्छ हजुर तर तपाईहरु अभिभावकलाई पुस्तकै नयाँ खरीद गरेर बाध्य पार्नुहुन्छ कि हजुर यस्तो खास के कानेरको चाहिँ तपाई रोल हो यो हाम्रो नयाँ पुस्तकको सन्दर्भको कुरा कस्तो हुँदो रहेछ यो गम्भीर विषय तपाईसँग मैले आज उठाउन गरिरहेको छु ठीक छ राम्रो सन्दर्भ उठाउनु भएको छ यसमा किन यसो हुन्छ आम अभिभावक ज्यूहरुले थाहा पनि पाउनु पर्छ यस भित्रका कुराहरु तपाईले कम्पेयर गर्नुहुन्छ भने नेपाल सरकारले हैन प्रत्येक वर्ष नयाँ पाठ्यपुस्तक भाइबहिनीहरुको हातमा दिन्छ हैन त्यो त तपाई हामी सबैलाई थाहा छ सँगसँगै बाल मनोविज्ञान के हुँदो रहेछ त भने नयाँ कक्षामा गएछि नयाँ पोशाक लगाम नयाँ पुस्तक हातमा राखौ र नयाँ कक्षामा प्रवेश गरेर नयाँ मानसिकता सहित अध्ययनलाई अगाडि यो बाल मनोविज्ञान पनि यहाँनिर जोडिएको विषय छ जहाँसम्म पाठ्यपुस्तकको सन्दर्भको कुरा गर्नुहुन्छ भने हामीले कतिपय विद्यालयहरू पुस्तकहरू जो राम्रो छ निकै लामो समयबाट हामीले तिनीहरूलाई पनि नियमित रूपमा एक वर्ष दुई वर्ष होइन हामी 7-8 वर्ष पनि एउटै पुस्तकहरू लगाएको हाम्रो चाहिँ नि यथेष्ट विद्यालयहरू हुन्छ मेरो विद्यालय पनि छ तर त्यहाँनिर व्यवसायी साथीहरूको पनि यहाँ अलिकति मैले तपाईँलाई क्लियर गरिदिन्छु के देखिदिन्छु भने बाहिरको घाटो फेरिदिनुहुन्छ अनि त्यसपछि पुरानो किताब चाहिँ नि मा पुरानो एउटा घाटो छ बाहिरको कभर पेज छ अनि भित्र नयाँमा अर्को छ बच्चाले के भन्छ अनि घरमा गएर मेरो साथीको नयाँ किताब छ
यसमा चाहिँ यस्तो छैन मलाई चाहिँ किन्दिन पर्यो अझ भित्रका चाहिँ एउटा पाठ परिवर्तन गर्दिनुहुन्छ दुईटा पाठ परिवर्तन गर्दिनुहुन्छ अनि त्यसपछि गएर चाहिँ नि सिजनको मध्यमा के हुन्छ भने शिक्षक साथीलाई समस्या पर्छ अनि विद्यार्थीहरु बीचमा मनोविज्ञान केमा खेल दिने काम हुन्छ त्यसबाट कुनाले पब्लिकेशनका साथीहरुलाई पनि परिवर्तन गर्ने हो भने नेपाल सरकारले ती तीन वर्षमा हामीले नवीकरण गर्नुपर्ने हुन्छ पाठ्यपुस्तकहरु ती पब्लिकेशनका साथीहरुले त्यसलाई चाहिँ कम्प्लिटली रिभाइज गर्दिनु पर्यो अब उहाँहरुको किताबहरु हामीले प्रयोग गरेका छौँ भने फेरि गएर बालबालिकालाई चाहिँ नि अलिकति अप्ठ्यारो पार्ने गरी बीचबीचका पानाहरु परिवर्तन नगरिदिनु हो भने हामी चाहिँ नि यसमा यसको चपेटामा हामी पर्थेनौँ अन्यथा जोडिनी त फेरि विद्यालयसँगै जोडिनी विषय भएको हुनाले तपाईँले उठाएको विषय सही हो तर के हो त भन्दाखेरि यसमा हामी दोषी होइन हामीले त बजारमा उपलब्ध भएको राम्रो पुस्तक अब समय सापेक्ष पुस्तक हिजोभन्दा आज एक दुई वर्षमै तपाईँको समयक्रममा चाहिँ विज्ञानका परिवर्तनले गर्दाखेरि नयाँ विषयवस्तुहरू आएका हुन्छन् त्यसरी चाहिँ नि पुस्तकमा चाहिँ नि थोरै हेरफेरका कुराहरू हुन् नत्र नितान्त ग्रामीण क्षेत्रमा पुराना किताबहरू लगाउने चलन छ नत्र भाइ बहिनीहरूले जो नयाँ जो पाठ्य पुस्तकको खोजी गर्ने भएको हुनाले यसमा एकाद राम्रो पब्लिकेसन आधुनिक जुन विषय प्रविधिसँग जोडिएका विषय प्रविधिलाई चाहिँ आत्मसात गरेका विषयहरू आएका छन् भने अब प्राइभेट सेक्टर हो थोरै धेरै लगानी त अभिभावकजीहरूले गर्नुभएकै छ त्यसमा गुणस्तर कायम गर्ने प्रयोजनका लागि पनि हामीले चाहिँ छनौट गर्नुपर्ने अवस्था आएको हो अब एउटा महत्त्वपूर्ण विषय लेखनाथजी अब यस्तो परिस्थितिमा हामी फेरि अहिले अल्झिएका छौँ बल्झिएका छौँ तपाईँहरूले पाठ पनि सिक्नुभयो बिचका दिनहरूले पाठ सिकाएको छ हजुर अबको दिन अबको घडी तपाईँहरू कसरी जानुहुन्छ अनलाइनलाई सशक्त तरिकाले लाने सोच बनाउनु भएको छ केही न केही खाका त तयार गर्नुभयो होला पक्का पनि निश्चित रूपमा परिस्थिति त आइसक्यो यहाँनिर हाम्रो अहिले खाका के छ त भन्दा वैशाखको महिनाभरिमा यदि परिस्थितिले समयले साथ दियो भने सम्पूर्ण परीक्षाहरू सक्याउने सक्याइसकेपछि करिब 15 दिन त हामीलाई कपी परीक्षण गरेर तपाईँको नतिजा प्रकाशनको तयारीमा लाग्नै पर्ने हुन्छ जेठको 15-16 गतेसम्म हामी त्यो तयारीमा लाग्छौँ अनि समयले साथ दियो भने अभिभावकजीहरूकोलाई बोलाएर हामीले बालबालिकाहरू भर्नाको क्रममा चाहिँ एक हप्ता हामी भर्ना गर्छौँ र जसरी हामीले जेठको पहिलो हप्ता 10 गतेसम्म परीक्षा सक्याउने भन्ने प्लानिङ थियो फेरि जेठको अन्तिमबाट हामी पठन पाठन सुरुवात गर्छौँ हामीलाई असारै कुर्नुपर्छ भन्ने अवस्था पनि होइन नयाँ शैक्षिक सत्रको लागि किनभने हाम्रा विद्यार्थी भाइ बहिनी हुन् यतातिर तानिएको समयलाई उता चाहिँ गएर गएर पदपूर्ति पुरा गर्ने चाहिँ प्रयत्न गर्छौँ मान लिउँ अब यो त्यो हुन सकेन कोभिडले चाहिँ ठुलो महामारीको रूपमै लियो हामी लकडाउनमा जानुपर्ने भयो भने कस्तो रहेछ त भन्नुहुन्छ भने हुन त अब यो सबै चिज एकैचोटि पोजिटिभली हुँदैन केही पाउनलाई केही गुमाउनै पर्छ विद्यालय तहका भाइ बहिनीहरूको लागि अनलाइन पद्धति मोबाइलबाट पढ्ने पढाउने भनेको त त्यस्तै हो यसको सकारात्मक प्रभावभन्दा पनि यसको बढी नकारात्मक असरहरू देखियो अहिले बालबालिकालाई हामीले यतिसम्म गरेका छौँ कि त्यो मोबाइल घर गएपछि बच्चा छटपटाउँदै घर जाँदो रहेछ हेर्नुहोस् अनि त्यसपछि कता छ चाहिँ मेरो मोबाइल भनेर ऊ चाहिँ हेर्न व्यस्त हुने गार्जेनलाई टर्चर भएको खोजिदिउँ बच्चा एकोरो भइसक्यो आवेगमा आउन थाल्यो होइन उस्तै परे एक ढङ्गको चाहिँ होसै गुमाउने स्थिति हो कि भन्ने परिस्थितिमा अभिभावकलाई ले त्यो बच्चालाई त्यो चाहिँ इलेक्ट्रोनिक मिडिया नदिई नहुने परिस्थिति सिर्जना भयो अनि हामी सम्झाएर त एक हप्ता 15 दिन त हामी आफै अफिसमा चाहिँ मोबाइल राखिदिने काम गऱ्यौँ बच्चालाई सम्झाउने काम पनि गऱ्यौँ होइन त्यो भइरहे बिस्तारै यसको असर त 1 वर्ष 2 वर्ष 3 वर्षसम्म एकहोरो हुने हेर्नुहोस् रिसाहा हुने यो 6 महिनाले त कति बिगार्नु बिगारिसकेको अवस्था छ विद्यालय नै वास्तवमा बच्चाको लागि प्रभावकारी शिक्षण सिकाइको लागि उत्तम स्थल रहेको कुरो चाहिँ नि यसले पुष्टि गरेको छ ग्रेजुएट लेभलमा मास्टर डिग्री लेभलमा जो परिपक्व छन् जसले त्यसको सही सदुपयोग गर्न सक्छन् उहाँहरूको लागि भने यो अनलाइन क्लास बेटर छ अन्यथा तल्लो क्लासमा त छैन भने पनि गर्नुपर्ने अवस्था आयो भने अलि व्यवस्थित गर्नु होला नि तपाईँहरूले अब अलि व्यवस्थित त हामी गर्छौँ नै तर के हो भने अभिभावकसँग त्यो साधन हुनु पऱ्यो नि हामी त गर्छौँ हामीले एउटा टिचरलाई ल्यापटप प्रोभाइड गराएका छौँ विद्यालयमै बोलाएर भए पनि हाम्रो चाहिँ नि कम्प्युटर ल्याब प्रयोग गरेर हामीले शिक्षण सिकाइलाई अगाडि लान्छौँ
तर अभिभावक जी यसमा चाहिने पूर्ण रूपमा सबै अभिभावकहरु तयार हुन पर्यो, बच्चाको मानसिकता तयार हुन पर्यो, उहाँहरुले बच्चालाई पनि कमसेकम त्यो समयमा मात्र प्रयोग गर्न दिने त्यस बाहेकको सन्दर्भमा पाठ्यपुस्तक देखि लिएर उहाँ पनि एउटा शिक्षकको रूपमा बसेर म सिकाउँछु भनेर प्रतिबद्ध भएर आउनु पर्यो। यहाँ त के हो भने ल्यापटपमा बच्चा भयो अनि त्यसपछि अभिभावक जीहरुको आफ्ना गुनासा आफ्ना समस्या एकातिर हुन सक्छन्, उहाँहरु एकातिर लाग्नुहुन्छ, सरले 45 मिनट क्लास पढाउनुहुन्छ, त्यसपछि देख्ने हेर्ने कोही छैन अनि बच्चा त एकातिर भुलिरहेको हुन्छ। त्यो परिस्थितिमा बच्चाहरु बढी जोखिममा जाने भएको हुनाले अभिभावक जीहरुले अनलाइन क्लास हुँदाखेरि पूर्ण रूपमा चाहिँ बच्चा सँगसँगै बस्ने हेर्ने र बाबुको होमवर्क के छ उसलाई चाहिँ त्यसपछि त्यो चाहिँ मोबाइलहरू ल्यापटपहरू सुरक्षित ठाउँमा राखिदिएर आफ्नै दिमाग प्रयोग गरेर गृह कार्य गर्ने गराउने तर्फ लाग्नु जरुरी हुन्छ, अन्यथा बच्चालाई मात्र छोडिदिएर शिक्षण प्रभावकारी शिक्षण सिकाइ प्रभावकारी हुने अवस्था देखिन्न। अब हामी करिब अन्त्यमा छौँ, वास्तवमा यस्तो बिन्दुमा हामी आएर उभिएका छौँ। हजुर, अब विद्यालय बन्द हुने हो कि भन्ने एकातर्फ आशंका, अर्कोतर्फ फेरि हिजोकै जस्तै दिनतर्फ फर्किने हो कि भन्ने आशंका, हजुर के हुने हो भन्ने परिस्थिति सिर्जना भएको छ। हजुर, त्यो विशेष मार अभिभावक र विद्यार्थीलाई पर्न जाने हो, खास गरी किनकि तपाईँहरूले त्यसलाई स्रोत अनुसार प्रस्तुत गर्ने हो। हजुर, तपाईँ यो बेला जसले टेलिभिजन हेर्नु भएको छ नि, हजुर, तमाम अभिभावकज्यूहरू विद्यार्थीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? जिम्मेवार निकायको जिम्मेवारी सम्हालेको व्यक्ति भएको नाता निश्चित रूपमा अभिभावकज्यूहरूलाई के अनुरोध गर्छु भने अहिले कोभिडको लहर बढ्दै गएको हुनाले पहिलो यहाँको जिम्मेवारी आफ्नो बच्चा विद्यालयमा गइरहेको अवस्थामा मास्क लगाएर पठाउनु पर्ने हुन्छ, सम्भव हुन्छ भने एउटा सेनिटाइजरको चाहिने बोतल चाहिने बच्चासालाई चाहिने हातमा राखिदिनु होला, र घरमा अभिभावकज्यूहरूको कोही पाहुनाहरू आउनुहुन्छ भने बच्चालाई अहिले आफू पनि सुरक्षित हुने बच्चालाई नि सुरक्षित गराउने परिस्थितिमा विशेष ध्यान दिन म अनुरोध गर्दछु। र विद्यालयले वार्षिक परीक्षाको मूल्याङ्कन गर्ने तयारीमा छ, यहाँले के गुनासो नगरिदिनु होला भने जेठमा परीक्षा हुन्छ भनेको किन वैशाखमा नोटिस आयो भनेर गुनासो नगर्नु होला, किनभने अहिले चाँडो परीक्षा लिएको अब सट्टामा हामी फेरि पछि गएर पठन पाठनलाई जोड्नेछौँ। र विद्यालयमा यहाँहरूले जसरी विश्वास गरेर विद्यार्थी भाइ बहिनीहरूलाई पठाउनु भएको छ, विद्यालय सञ्चालक विद्यालयका शिक्षक साथीहरूले यहाँको बालबच्चालाई आफ्नो मेहनत आफ्नो परिश्रम आफ्नो चाहिने सामर्थ्य प्रस्तुत गरेर एउटा गुणस्तरीय शिक्षा दिने कुरामा एकदम क्रियाशील हुनुहुन्छ। यसमा तपाईँ हाम्रो सहकार्य सल्लाह संवाद विद्यालयले पक्कै पनि यहाँहरूलाई खबर गर्नेछ, जानकारी गराउनेछ, विद्यालयको त्यो कार्यक्रममा यहाँ समाहित भएर अगाडि बढ्नु होला। र जहाँसम्म अब विद्यालय कहिलेबाट चल्छ त भन्ने सन्दर्भमा गत साल जस्तो लामो समय विद्यालय बन्द हुँदैनन्, 10 दिन 15 दिन बढीमा 20 दिन बन्द भयो भने जुन यो कोरोनाको चाहिँ नि लहर छ यसलाई लहरलाई चाहिँ नि चेनलाई चाहिँ नि काट्नुपर्ने आवश्यकता भएको हुँदाखेरि त्यतिखेरसम्म यहाँहरू धैर्य गरेर बच्चा बच्चीलाई चाहिँ नि सुरक्षित साथ घरमा राखिदिनु होला। परीक्षा सकिएपछि मावला जाने अन्त जाने घुम्न जाने यी सबै कुराहरू अहिलेको लागि टोटल्ली बन्द गराएर घरमा सुरक्षित राख्नुहोला। कुनै कारणले परीक्षा हामी पूर्ण रूपमा लिन सकेनौँ होइन, 81 विद्यालय बन्द गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने विद्यालयले हिजो लिएको परीक्षाका आधारमा यहाँको बच्चाको मूल्याङ्कन गरेर माथिल्लो कक्षामा जाने अथवा चाहिने के गर्ने हो त्यो नतिजा प्रकाशन गर्ने काम गर्नेछ। यसमा चाहिने सम्पूर्ण शिक्षा क्षेत्रमा लागेका व्यक्तित्वहरू चिन्तित हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, बच्चाहरूको शैक्षिक गुणस्तरलाई जोडेर उनीहरूको भविष्यप्रति आफ्नो केही गर्न सकिन्छ भने लाग्नु भएको छ। यहाँहरूको साथ समर्थन रहेको हुनाले हामी यस्तै साथ समर्थनको अपेक्षा गर्दछौँ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद खेमराजी र सम्पूर्ण श्रोताबिन्दु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ प्याप्सन रूपन्देहका अध्यक्ष लेखनाथ पौडेलसँग। अबको परिस्थिति के हो, यो परिस्थितिसँग जुधेर हामी कसरी अगाडि बढ्नुपर्छ, यो सन्दर्भलाई हामीले उठान गऱ्यौँ। यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।